त्यसले चाहिँ मन्त्रीहरू कतिपय सुधारका काममा आक्रामक पनि हुनुपर्छ अब शब्द चयनमा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा राख्नुभयो अब यो कुरा ठिकै हो त अहिले आक्रमण हुँदा एक थरीले चाहिँ भर्यान देखिन त्यो माथि मेरो अफिसको पछाडीसम्म र सारा कार्यालय सचिवजीहरू अतिरिक्त सचिव प्रशासनमा बसेर लश्कर भएर बसेर चाहिँ हामी जाँदै जान्नौँ हामी यो जिल्ला जाँदै जाएनौँ हामी यो मान्दै मान्दैनौँ एकछिनले मान्यौँ डोल्पाको मान्छे काठमाडौँमा आएर चाहिँ 10 वर्ष बसिसक्यो उहीँ गयो भइहाल्यो नि त के अरे भन्दा यहाँ चाहिँ छोराछोरी पढाउन हालेको छ अरे यसो गरेको छ अरे हामीलाई अप्ठ्यारो हुन्छ र यो त्यो अब जनताको सेवा उहाँ हामी दिन सकिरहेको छैनौँ यहाँ यो भनेर पाइन्छ त पटक पटक यो कुराहरू उठाए उठाउँदाखेरि केही नलाएपछि अन्तिम आएर झन्डेर मर्छु भन्दा पढाइन त म कहाँ झन्डेर मैले भनेकै हो त्यसपछि तुरन्त उहाँले त्यो चिठी बुझ्नुभयो बुझेर उहाँ अहिले चाहिँ हाजिर भएर त्यो अस्पतालमा काम गर्नुभएको छ त्यस कारणले कहिलेकाहीँ परिस्थिति जन्ने कुराहरूमा केही लागेन भने कडाइका साथ प्रस्तुत हुनुपर्छ भन्ने पनि हुन त मलाई यहाँ आक्रामक शैलीमा प्रस्तुत हुनुपर्छ भन्नुभयो मलाई यो अनुमोदन चाहिँ मैले पाएको छु भन्ने मलाई लाग्छ होइन यति नगरेको जाँदै जाएन अहिले सबै हिँडिरहेछ फटाफट हिँडिरहेछन् अल त्यो बेलादेखि म गाउँहरू समस्याहरू अहिले पछि चाहिँ चिठी बुझेन है भन्ने देखिएको छैन एक दुईजनाले फटाफट मैले क्याबिनेटमा पनि मलाई यो सर्वा संशोधन गर्ने बारेमा डाक्टरहरूलाई स्वास्थ्य कर्मीलाई मैले दुर्गम ठाउँमा पठाउँदैछु तोकिएको ठाउँमा पठाउँदैछु त्यस कारणले मलाई कृपया कसैले पनि यो कुरा नभनिदिनुहोस् भनेर मैले त्यहाँ पनि निवेदन गरेँ यहाँ पनि निवेदन गर्न चाहन्छु अब 3-4 महिनापछि रिजल्ट हेरौँ त सामान्य अध्यक्षज्यू मान्यज्यूहरू त्यसबाट होला नि त केही अब जे पाए त्यही गरेर सबै धम्क्याएर ठगेर खाएर चाहिँ यहाँ काम नगरेर बस्नु त सधैँ पाइँदो रहन्छ भन्ने त त्यो राज्यको दायित्व होला नि त त्यो दायित्व राज्यको प्रतिनिधिले निर्वाह गरे मात्रै हो।